विश्व प्रसिद्ध नोबेल पुरस्कार अल्फ्रेड बर्नार्ड नोबेल। अल्फ्रेड बर्नार्ड नोबेलको जन्म सन् 1833 अक्टोबर 21 बाल्टिक सागरको किनारामा रहेको स्टकहोम नामक नगरमा भएको थियो। पेसा वा कार्यक्षेत्रको दृष्टिकोणले उनी वैज्ञानिक अनुसन्धानकर्ता, रसायनविद तथा आविष्कारक हुन्। उनले डाइनामाइट नामक अति विस्फोटक पदार्थको आविष्कार गरेका थिए। यसको बिक्रीबाट उनले अथाह धनराशि आर्जन गरे। उनी आजीवन अविवाहित रहने वैज्ञानिक पनि हुन्। 27 नोभेम्बर 1895 उनले आफ्ना सम्पूर्ण धनराशि नोबेल पुरस्कारको लागि लेखेर दिएका थिए। उनको निधन सन् 1896 डिसेम्बर 10 इटालीको सनरेमो भन्ने ठाउँमा भएको थियो। नोबेल पुरस्कार अल्फ्रेड नोबेलको सम्झनामा स्थापना गरिएको विश्व प्रसिद्ध पुरस्कार हो। यो पुरस्कार नोबेल फाउन्डेसनले प्रदान गर्दछ। नोबेल फाउन्डेसनको स्थापना 29 जुन 1900 भएको हो। यो पुरस्कार सन् 1901 देखि 5 वटा विधाहरूमा फिजिक्स, केमिस्ट्री, फिजियोलोजी अथवा मेडिसिन, लिटरेचर र शान्ति विधामा प्रदान गरिँदै आएको छ। त्यस्तै स्बेरिक्स रिक्स ब्याङ्कले अल्फ्रेड नोबेलको सम्झनामा अर्थशास्त्र विधामा पनि सन् 1968 नोबेल पुरस्कार स्थापना गरी 1969 देखि प्रदान गर्यो। त्यसपछि हालसम्म यो पुरस्कार 6 वटा विधामा प्रदान गरिँदै आएको छ। यो पुरस्कार हरेक वर्षको डिसेम्बर 10 सबैभन्दा पहिला चिकित्साशास्त्र विधाबाट घोषणा गरिन्छ। सन् 1901 सबैभन्दा पहिलो नोबेल पुरस्कार विजेताहरू। सन् 1901 को सबैभन्दा पहिलो भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार विल्हेम कनराड रोन्चेनलाई प्रदान गरियो। उनी जर्मन वैज्ञानिक हुन्। त्यस्तै रसायनशास्त्रतर्फको पहिलो नोबेल पुरस्कार विजेता डच वैज्ञानिक ज्याकोब्स एच भन ट हाफ हुन्। चिकित्साशास्त्रतर्फको पहिलो नोबेल पुरस्कार विजेता एमिल भौन बेहरिङलाई प्रदान गरिएको थियो। त्यस्तै साहित्य विधातर्फको सन् 1901 को पहिलो नोबेल पुरस्कार विजेता फ्रान्सका सल्ली प्राधुम हुन् भने शान्ति विधातर्फको पहिलो नोबेल पुरस्कार विजेता स्विस नागरिक तथा रेड क्रसका संस्थापक हेनरी ड्योना र फ्रेन्च नागरिक फ्रेडरिक पासी हुन्। अर्थशास्त्र विधामा नोबेल पुरस्कार सन् 1969 मात्र प्रदान गर्न थालियो। सन् 1969 प्रदान गरिएको अर्थशास्त्र विधाको नोबेल पुरस्कार नर्वेली अर्थविद राग्ने फ्रेन्च र त्यस्तै नेदरल्यान्डका जेन टिनबर्जेनलाई प्रदान गरिएको थियो। सन् 1901 सबैभन्दा पहिलो नोबेल पुरस्कार विजेताहरूको यो प्रसङ्ग यति नै। सन् 2020 को विश्व प्रसिद्ध नोबेल पुरस्कार विजेताहरू। सन् 2020 को भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकहरूलाई संयुक्त रूपमा प्रदान गरिएको छ। ब्ल्याक होल बन्ने प्रक्रिया जेनरल थ्योरी अफ रिलेटिभिटीले व्याख्या गरे अनुसार पूर्व अनुमान गर्न सकिने तथ्य पत्ता लगाएकाले ब्रिटेनका वैज्ञानिक राजर पेनरोजलाई यो पुरस्कार प्रदान गरिएको छ। त्यस्तै अर्को वैज्ञानिक जर्मनीको रेनहार्ड गेजेल र त्यस्तै अमेरिकाको एन्ड्रिया गेजलाई मिल्की वे ग्यालेक्सीको केन्द्रमा अत्याधिक खाँदिलो भयङ्कर ठुलो पिण्ड पत्ता लगाए बापत संयुक्त रूपमा यो पुरस्कार 2020 को प्रदान गरिएको छ। ब्ल्याक होल आफैमा अनन्त घनत्व भएको बिन्दु जस्तै हो। ब्ल्याक होलभित्र भौतिकशास्त्रका हालसम्म थाहा हुन नसकेका रहस्यहरू भेटिन सक्छन्। यसमा थुप्रै सम्भाव्यताहरू समेत देखिन सक्ने बताइँदै आएको छ। साथै ब्ल्याक होलभित्र प्रकाशको गतिभन्दा पनि छिटो सञ्चार हुन सक्ने अरू केही सम्भावनालाई पनि यसले थप बल दिएको छ। त्यसैगरी दोस्रोमा रसायनशास्त्र विधातर्फ सन् 2020 को नोबेल पुरस्कार जर्मनीकी इमानुएल चार्पेन्चर र त्यस्तै अमेरिकी जेनिफर डाउडनालाई संयुक्त रूपमा प्रदान गरिएको छ। चार्पेन्चरलाई यो पुरस्कार जीवाणु विज्ञानको अध्ययन सम्बन्धी अनुसन्धान बापत र जेनिफर डाउडनालाई प्राणी जगतको डिएनएमा परिवर्तन गर्न सकिने विधिको विकास सम्बन्धी अनुसन्धानका लागि प्रदान गरिएको थियो। चिकित्सा शास्त्रतर्फको सन् 2020 को नोबेल पुरस्कार संयुक्त रूपमा अमेरिकी हार्वे जे अल्टर, ब्रिटेनको माइकल हटन र अमेरिकी चार्ल्स एम राइसलाई हेपाटाइटिस सी भाइरस पत्ता लगाए बापत
प्रदान गरिएको छ। त्यस्तै सन् 2020को साहित्य विधातर्फको नोबेल पुरस्कार अमेरिकी साहित्यकार लुइस ग्लुकलाई प्रदान गरिएको छ। सादा सौन्दर्यले व्यक्तिगत अस्तित्वलाई विश्वव्यापी बनाउँछ भन्ने अकाट्य काव्यिक आवाजको लागि उनलाई यो पुरस्कार प्रदान गरिएको हो। त्यस्तै विश्वका युद्धग्रस्त क्षेत्रमा समेत भोकमरीको चपेटामा परेका मानिसलाई खाद्यान्न पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेको हुनाले सन् 2020को शान्ति विधातर्फको नोबेल पुरस्कार विश्व खाद्य कार्यक्रमलाई प्रदान गरिएको छ। र अन्त्यमा अर्थशास्त्र विधातर्फको सन् 2020को नोबेल पुरस्कार अमेरिकी अर्थशास्त्री पाल आर मिलग्रोम र रबर्ट बी विल्सनलाई संयुक्त रूपमा प्रदान गरिएको छ। लिलामीको सिद्धान्तमा सुधार र लिलामीको नयाँ सिद्धान्तको विकास गरे बापत उनीहरूलाई सन् 2020को यो पुरस्कार प्रदान गरिएको हो। सन् 2020को नोबेल पुरस्कार विजेताहरूको यो प्रसङ्ग पनि यति नै। सन् 2019को नोबेल पुरस्कार विजेताहरू यो प्रसङ्गमा कहिलेकाहीँ हामी लेटेस्ट कुराहरूले पढेर जान्छौँ, तर कतिपय अवस्थामा प्रश्नमा पुरानो कुराहरूले सोधिएको हुन्छ। यो कुरालाई मध्यनजर गर्दै सन् 2019को नोबेल पुरस्कार विजेताहरूको बारेमा पनि यहाँ संक्षिप्तमा हेरौँ। सन् 2019को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकहरूलाई संयुक्त रूपमा प्रदान गरिएको छ। उक्त पुरस्कार स्विस वैज्ञानिकद्वय माइकल मायर, त्यस्तै डिडियर क्युलोज र क्यानाडामा सन् 25 अप्रिल 1935मा जन्मेका जेम्स पिबल्सलाई प्रदान गरिएको छ। उनले यो पुरस्कार भने अमेरिकाको प्रिन्सटन विश्वविद्यालयबाट प्राप्त गरेको हो। आकाशीय पिण्डबारे नयाँ तथ्य पत्ता लगाए बापत उनीहरूले यो पुरस्कार प्रदान गरेको थियो। त्यसै गरी सन् 2019को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार जर्मनीको जोन बी गुड इनफ, युकेको एम स्ट्यानले विटिङ्गम र जापानको अकिरा योसिनोलाई लिथियम आयन ब्याट्री विकास र विस्तारको लागि पुर्याएको योगदानको कदर स्वरूप प्रदान गरिएको थियो। त्यस्तै सन् 2019को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार युकेको विलियम जी कालेन र अमेरिकाको वैज्ञानिकद्वय सर पिटर जे ऱ्याटक्लिफ र ग्रेग एल सिमेन्जालाई संयुक्त रूपमा प्रदान गरिएको थियो। उनीहरूले कोषहरूले अक्सिजनको मात्रालाई कसरी चिन्छन् र अङ्गीकार गर्छ भन्ने कुरा पत्ता लगाएका थिए। त्यसै गरी सन् 2019को साहित्यतर्फको नोबेल पुरस्कार अस्ट्रियाको विख्यात नाट्यकार पिटर ह्यान्डकेलाई सरल भाषामा मानव अनुभवको परिधिको उजागर गरे बापत प्रदान गरिएको थियो। त्यसै गरी सन् 2019को शान्ति विधातर्फको नोबेल पुरस्कार शान्ति प्राप्ति र अन्तर्राष्ट्रिय सहकार्यको लागि इथियोपियाका प्रधानमन्त्री आबी अहमद अलीलाई प्रदान गरिएको थियो। र अन्त्यमा सन् 2019को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अमेरिकी वैज्ञानिकहरू अभिजित बेनर्जी, एस्थर डुफ्लो र माइकल क्रेमरलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। उनीहरूलाई विश्वव्यापी गरिबी निवारणमा प्रयोगात्मक उपागमको लागि यो पुरस्कार प्रदान गरिएको थियो। 2019को विश्व प्रसिद्ध नोबेल पुरस्कारका विजेताहरूको यो प्रसङ्ग पनि यति नै। अब नोबेल पुरस्कार सम्बन्धी सन् 1901 देखि 2020सम्मका केही महत्त्वपूर्ण तथ्यहरू। हालसम्म यो पुरस्कार 603 पटक प्रदान गरिएको छ। सन् 2020सम्ममा यो पुरस्कार 962 जनालाई प्रदान गरिएको छ। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने विजेताहरू। भौतिक शास्त्रतर्फको सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने विलियम लरेन्स ब्र्याग हुन्। यो पुरस्कार प्राप्त गर्दा उनी 25 वर्षका थिए। उनलाई सन् 1915मा यो पुरस्कार प्रदान गरिएको थियो। त्यसै गरी रसायनशास्त्रतर्फ सबैभन्दा कम उमेरको नोबेल पुरस्कार विजेता फ्रेडरिक जोलिट हुन्। सन् 1935मा नोबेल पुरस्कार प्राप्त गर्दा उनी 35 वर्षका मात्रै थिए। त्यस्तै हालसम्म चिकित्सा शास्त्रमा नोबेल पुरस्कार जित्ने फ्रेडरिक बान्टिङ सबैभन्दा कम उमेरका विजेता हुन्। उनी सन् 1923मा उक्त पुरस्कार प्राप्त गर्दा मात्रै 32 वर्षका थिए। साहित्य विधामा सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार जित्ने विजेता रडयार्ड किपलिङ हुन्। त्यसै गरी हालसम्मकै सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार जित्ने विजेता युसुफ मलाला हुन्। सन् 2014मा नोबेल पुरस्कार प्राप्त गर्दा उनी 17 वर्षकी थिइन्। र अन्त्यमा अर्थशास्त्र विधातर्फ नोबेल पुरस्कार जित्ने सबैभन्दा कम उमेरकी विजेता एस्थर डुफ्लो हुन्। उनले सन् 2019मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार संयुक्त रूपमा प्राप्त गरेका थिए, जुन यसअघि पनि
हामीले हेरिसकेका छौँ। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार जित्ने विजेताहरूको यो प्रसङ्ग पनि यति नै। अब प्रस्तुत छ सबैभन्दा धेरै उमेरमा नोबेल पुरस्कार जित्ने विजेताहरू। भौतिक शास्त्रतर्फ सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने आर्थर अस्किन हुन्। सन् 2018मा उक्त पुरस्कार प्राप्त गर्दा उनी 96 वर्षका थिए। त्यसै गरी रसायनशास्त्रतर्फ सबैभन्दा बढी उमेरमा यो पुरस्कार प्राप्त गर्ने जोन बी गुड इनफ हुन्। तपाईँलाई यादै होला सन् 2019मा नोबेल पुरस्कार प्राप्त गर्दा उनी 97 वर्षका थिए। यसअघि पनि उनका बारेमा हामीले हेरेका छौँ। त्यस्तै गरी तेस्रोमा चिकित्सा शास्त्रमा सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने विजेता पेटन रोज हुन्। उनले सन् 1966मा यो पुरस्कार प्राप्त गर्दा उनी 87 वर्षका थिए। त्यस्तै साहित्य विधामा सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने डोरिस लेसिङ हुन्। शान्ति विधातर्फ सबैभन्दा धेरै उमेरमा नोबेल पुरस्कार जित्ने विजेता जोसेफ रोडब्याट हुन्। यो पुरस्कार प्राप्त गर्दा उनी 87 वर्षका थिए। र त्यस्तै अन्त्यमा अर्थशास्त्र विधामा सबैभन्दा धेरै उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने लियोनिड हर्विज हुन्। सन् 2007मा यो पुरस्कार प्राप्त गर्दा उनी 90 वर्षका थिए। सबैभन्दा धेरै उमेरमा नोबेल पुरस्कार जित्ने विजेताहरूको यो प्रसङ्ग पनि यति नै। हामी नोबेल पुरस्कारसँग सम्बन्धित केही महत्त्वपूर्ण तथ्यहरू हेरिरहेका छौँ। सन् 2020 सम्ममा नोबेल पुरस्कार विजेता महिलाहरू 57 जना रहेका छन्। सबैभन्दा पहिलो नोबेल पुरस्कार विजेता महिला चेकोस्लोभाकियाकी बर्था भन सर्टनर हुन्। उनलाई शान्ति विधातर्फ सन् 1905को नोबेल पुरस्कार प्रदान गरिएको थियो। हालसम्म 2 पटक नोबेल पुरस्कार विजेता महिला म्याडम क्युरी हुन्। उनलाई सन् 1903मा भौतिक शास्त्र र 1911मा रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै हालसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार विजेता संस्था ICRC इन्टरनेसनल कमिटी अफ द रेड क्रस अर्थात् अन्तर्राष्ट्रिय रेड क्रस हुन्। ICRCले शान्तितर्फ सन् 1917, 1944 र 1963मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। UNHCR युनाइटेड नेसन्स हाई कमिसनर फर रेफ्युजिज अर्थात् संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोगले सन् 1954 र 1981मा 2 पटक शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गरेका छन्। भौतिक शास्त्रमा 2 पटक नोबेल पुरस्कार पाउने वैज्ञानिक जे बार्डिन हुन्। उनलाई सन् 1956 र 1972मा उक्त पुरस्कार प्रदान गरिएको थियो। रसायनशास्त्रमा 2 पटक नोबेल पुरस्कार पाउने वैज्ञानिक एफ स्यान्गर हुन्। उनलाई सन् 1958 र 1980मा उक्त पुरस्कार प्रदान गरिएको थियो। नोबेल पुरस्कारको राशि सन् 2021मा प्रतिविधा 10 मिलियन स्विडिश क्रोनर रहेको छ। एउटै परिवारको नोबेल पुरस्कार विजेताहरू। नोबेल पुरस्कारमा जोडिने चर्चित परिवार हो क्युरी परिवार। मेरी क्युरी र पियर क्युरी दम्पति हुन्। क्युरी दम्पतिलाई सन् 1903मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरियो भने मेरी क्युरीलाई शुद्ध रेडियमको विकास गरे बापत सन् 1911को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यसै गरी इरेन जोलियट क्युरी र फ्रेडरिक जोलियट म्याडम क्युरीकी छोरी ज्वाइँ हुन्। क्युरीकी छोरी ज्वाइँले पनि नयाँ रेडियो एक्टिभ एलिमेन्ट पत्ता लगाए बापत संयुक्त रूपमा सन् 1935को नोबेल पुरस्कार प्राप्त गरेका थिए। नोबेल पुरस्कारसँग सम्बन्धित महत्त्वपूर्ण तथ्यहरू यति नै। आजको लागि यो प्रस्तुति यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, गुड लक, बाई बाई।